नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। सरकारले अध्यादेश मार्फत आएको बजेट परिमार्जन गरेको छ। बजेटमा कतिपय पुराना कार्यक्रमहरूलाई निरन्तरता दिएको छ भने कतिपय नवीन कार्यक्रमहरू पनि अघि बढाएको छ। आर्थिक पुनरुत्थानका साथै जनतालाई प्रत्यक्ष राहत दिने विभिन्न कार्यक्रमहरू बजेटमा समावेश गरिएको छ। परिमार्जित बजेट कस्तो छ? आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गर्नेछौँ। यसका साथै काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह निर्माण सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने उद्देश्यका साथ निर्माण गरिएको सुक्खा बन्दरगाहका फाइदाहरूबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। चालु आर्थिक वर्षको लागि गत जेठमा ल्याइएको अध्यादेश बजेटलाई प्रतिस्थापन गरी सरकारले संशोधित बजेट ल्याएको छ। पूर्ववर्ती सरकारले गत जेठ 15मा अध्यादेश मार्फत ल्याएको बजेटलाई केही संशोधन गर्दै सरकारले प्रतिस्थापन विधेयक ल्याएको हो। आर्थिक अध्यादेशहरू अब यो विधेयकले प्रतिस्थापन गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकले विनियोजन विधेयक 2078लाई पारित समेत गरेको छ। अब विधेयक कार्यान्वयनमा आउनेछ। चालु आर्थिक वर्षको लागि गत जेठमा ल्याइएको अध्यादेश बजेटलाई प्रतिस्थापन गरी वर्तमान सरकारले नयाँ आय व्यय विवरण प्रस्तुत गरेको हो। आर्थिक वर्ष 78-79 को आय व्यय सम्बन्धी अध्यादेशमा केही परिमार्जन गरेको छु। अर्थमन्त्री जनार्दन शर्माले भदौ 25 गते प्रतिनिधि सभामा कुल 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको आय व्यय विवरणको प्रतिस्थापन विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्नुभएको थियो। प्रतिस्थापन विधेयक मार्फत प्रस्तुत यो बजेट जेठ 15 को अध्यादेश बजेट भन्दा आकारमा केही घटाइएको छ। ऋण भार केही घटाउँदै अनुत्पादक खर्च कटौतीलाई ध्यान दिएको छ। अध्यादेश बजेट 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको थियो। त्यसमा 15 अर्ब रुपियाँ हाराहारी आकारमा न्यून गरी ल्याइएको यो बजेटले सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित सन्तुलन मिलाउने प्रयास गरेको छ। सङ्घको लागि 6 खर्ब 77 अर्ब 79 करोड रुपियाँ साधारण खर्च रहेको छ। पुँजीगत विनियोजनमा 3 खर्ब 78 अर्ब 10 करोड रुपियाँ रहेको छ। यस्तै सामा तथा ब्याज भुक्तानीको लागि वित्तीय व्यवस्थापनमा 1 खर्ब 89 अर्ब 44 करोड रुपियाँ रहेको छ। त्यसै गरी प्रदेश तथा स्थानीय तहको लागि वित्तीय स्थानान्तरणमा 3 खर्ब 87 अर्ब 30 करोड रुपियाँ नयाँ बजेटले विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य छ भने महँगीलाई 6.5% मा सीमित गर्ने लक्ष्य राखिएको छ। कोभिड-19 विरुद्धको खोपको लागि स्रोतको व्यवस्थापन गर्न वर्तमान संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्न र स्रोत साधनको वितरणलाई सन्तुलित र समन्वयिक बनाउन बजेटलाई परिमार्जन गर्नु परेको हो। वित्तीय हस्तान्तरण, राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना, त्यस क्रममा अध्यादेश बजेटका कतिपय कार्यक्रम हटाउँदै र अनुत्पादक खर्च घटाउँदै सुधार गरिएको छ। त्यसैगरी जनतालाई तत्काल र प्रत्यक्ष राहत हुने कार्यक्रम समेत समावेश गरिएको छ। हामीले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि राज्यको स्रोत साधनहरू र विशेष गरी यो अर्थतन्त्रको तल्लो स्तरमा रहेका चाहिँ किसान, कृषिसँग सम्बन्धित, साना उद्यमसँग सम्बन्धित
र मजदुरहरूसँग सम्बन्धित ती सबैलाई चलायमान गर्नको लागि प्रेरित गर्ने प्रकारको बजेट आएको छ। यो साथसाथै जति पनि मझौला वा ठुलो व्यवसायीहरू छन्, उद्योग धन्दाहरू छन्, यसलाई पनि के गर्ने भने अहिले हामीले जे जति सहुलियतहरू दिएको छ, यहाँनिर अध्यादेशले जे जति सहुलियत वा मोनेटरी पोलिसीले जे जति सहुलियत दिएको छ, त्यो सहुलियतले पनि यो क्षेत्र थप चलायमान हुन्छ भनेर हामीले अनुमान गरेका छौँ। र अर्थमन्त्रीज्यूले जसरी प्रस्तुत गर्नुभएको छ त्यसअनुसारको हाम्रो एक्टिभिटी, इकोनोमिक एक्टिभिटी अथवा आर्थिक गतिविधिहरू बढेर जानेमा चाहिँ हामी विश्वस्त नै छौँ। र अहिले जुन अर्थमन्त्रीज्यूले यो मार्फत अध्यादेशमा यो प्रतिस्थापन विधेयक मार्फत जुन यो ग्रोथ प्रोजेक्सन गर्नुभएको छ, आर्थिक वृद्धिको अनुमान गर्नुभएको छ, यो सजिलै पुरा हुन्छ जस्तो लाग्छ। र राजस्वमा असाध्यै मेहनत हामीले बढाउनु परेको छ, धेरै काम गर्नुपर्ने छ। हो, हामीले धेरै यो राजस्वमा चाहिँ करहरूमा धेरै रिलिज पनि गरेका छौँ, विशेष गरी उत्पादनमा जानको लागि, उत्पादन रोजगारी बढाउनको लागि जे आवश्यक पर्छ त्यसमा हामीले करहरूलाई घटाएका पनि छौँ, करहरूलाई यो कम गरेको पनि छ यो प्रतिस्थापन विधेयकले। र यसले गर्दाखेरि देशभित्रै उत्पादन हुन्छ, देशभित्रै रोजगारी सिर्जना हुन्छ, जसले गर्दाखेरि हाम्रा आर्थिक गतिविधि झन् बढेर जान्छ। जति आर्थिक गतिविधि बढेर गयो हामीले राजस्वको दायरा पनि, राजस्वको भोल्युम पनि त्यही अनुसारले बढेर जान्छ। त्यसैले राजस्वको लक्ष्य हामीले मिट गर्ने नै छौँ। अर्थतन्त्रको माथिल्लो तहमा जति ठुला उद्योग वा अन्य गतिविधिहरू छन्, व्यवसायीहरू छन्, उनीहरूको लागि पनि यसलाई सहुलियत दिने हो, उहाँहरूलाई पनि सुविधा दिने हो, उहाँहरूलाई पनि उत्साहित प्रोत्साहित नै गर्ने हो। र त्यो सँगसँगै अहिले चाहिँ के भनिएको छ भने यसले चाहिँ साना व्यवसायीहरू छन्, श्रमिकहरू छन्, मजदुरहरू छन्, किसानहरू छन्, एकदमै लिमिटेड इन्कम भएका, भनेको मतलब सीमित आय भएका जनताहरू छन्, हो ती जनताहरू पनि रोजगारी र उत्पादनमा जोडिनु पर्यो। र ती जनताहरू उत्पादन र रोजगारीमा जोडिनको लागि वा ती जनताहरूको अहिलेको जुन आर्थिक अवस्था छ त्यसलाई चलायमान बनाउनको लागि जुन यो प्रतिस्थापन विधेयकमा जुन प्रावधान राखिएको छ, यसले त इकोनोमी, यसले त अर्थतन्त्र झन् भाइब्रेन्ट हुन्छ, यसले त झन् चलायमान हुन्छ, यसले त झन् तीव्रतर रूपमा अगाडि बढ्छ भन्ने हामीले आशा लिएका छौँ। अर्थमन्त्रीले पूर्व तयारी नभएका आर्थिक तथा प्राविधिक दृष्टिकोणले सम्भव नदेखिएका प्रस्तावित आयोजना र स्रोतको सुनिश्चित नभएका आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्नु आवश्यक भएको बताउनु भएको थियो। कोरोनाबाट रोजगारी गुमाउन पुगेका विपन्न परिवारप्रति संवेदनशील हुँदै केही राहतको कार्यक्रम समेत ल्याइएको छ। कोरोनाले रोजगारी गुमाएका परिवारलाई बजेटले राहत दिनेछ। स्पाइनल इन्जुरी भएर मान्छे चल्नै सकेको हुँदैन, उसको लागि सानो औषधि उपचारको प्रबन्ध सरकारले गर्नको लागि सहयोग गरेको छ। यसलाई चाहिँ खेर गएको खर्च भन्न मिल्दैन। त्यस्तै डायलाइसिस गरेर एकदमै कठिन अवस्थामा चलिरहेका छन्, उहाँहरूलाई राज्यले राज्य भएको फिल त दिनु पर्यो नि। हो, यो राज्यले राज्य छ भन्ने, जनताप्रति जिम्मेवार छ भन्ने कुरा पनि त देखाउनु पर्यो नि। हो, त्यो देखाउने काम अहिले अर्थमन्त्रीले गर्नुभयो। त्यसैले हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो स्रोत साधनले हाम्रो आर्थिक गतिविधिलाई टेवा पुर्याउँदैन। हाम्रो कार्यक्रमले देशको आर्थिक गतिविधिलाई टेवा पुर्याउँछ, तीव्रतर बनाउँछ कि बनाउँदैन, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले तपाईँले हेर्नुहुन्छ भने कोरोनाबाट थलिएको अर्थतन्त्र छ र धेरै अशक्तहरूको कुरा गर्नुहोस् अथवा असाध्यै सीमित आय भएका मान्छेको कुरा गर्नुहोस् अथवा यो कोभिड-19बाट प्रभावित भएका असाध्यै तल्लो तहका जनताको कुरा गर्नुहोस्, उहाँहरूको सुविधा, उहाँहरूलाई केही न केही सुविधा सहुलियत दिँदाखेरि अर्थतन्त्र चलायमान हुन्छ भने त्यो त राज्यको लागि, आर्थिक वृद्धिको लागि, सबैको लागि, त्यो यो राजस्व सङ्कलन लगायत सम्पूर्णको लागि राम्रो हो नि त। यसले त रोजगारी सिर्जना गर्छ, उत्पादन सिर्जना गर्छ, उनीहरूको माग सिर्जना गर्छ, आर्थिक गतिविधिको तीव्रता ल्याउँछ। यसले त आखिरमा राज्य बेनिफिट हुन्छ नि त। विद्यमान बहुआयामी गरिबी न्यूनीकरण गर्ने, अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने र संविधानले परिकल्पना गरे अनुसार समावेशी र समाजवाद उन्मुख
अर्थतन्त्र निर्माण गर्ने बजेटको लक्ष्य छ। चालू आर्थिक वर्षको बजेटमा बैठक भत्ता, इन्धन, मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम खर्च, अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% का दरले बजेट कटौती गरिएको छ। भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। यो कटौतीबाट बच्ने करिब 5 अर्ब रुपियाँ सरकारले कोरोना विरुद्धको खोप खरिद र महामारी न्यूनीकरणको काममा खर्च गर्नेछ। सरकारले आगामी 2082 साल चैतसम्म वित्तीय व्यवस्थापन हुने 200 मेगावाट माथिका जलाशय र अर्ध जलाशयुक्त जलविद्युत आयोजनाले व्यापारिक कारोबार सुरु गरेको मितिले पहिलो 15 वर्षसम्मै पुरै र त्यसपछिको 6 वर्षसम्म 50% आयकर छुट दिने व्यवस्था प्रतिस्थापन विधेयकमा गरेको छ। समृद्ध नेपाल निर्माणको आधारको रूपमा रहेको सडक निर्माणलाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न सडक सञ्जालको नक्साङ्कन तयार गरी सङ्घ, प्रदेश र स्थानीय तहको स्पष्ट क्षेत्राधिकार तोकी सडक निर्माण गर्ने नीति लिएको छ। सरकारले विकास निर्माणका आयोजनाहरूलाई थप दिगो र सुनिश्चित गर्ने प्रयास पनि बजेट मार्फत गरेको छ। नीतिगतहरू अथवा संरचनाहरूमा सुधार गरेर लगानीकै माहौल बनाएर यो उत्पादनतिर ध्यान दिनु पर्यो, जसले आयातको प्रतिस्थापन गर्छ र रोजगारीका अवसरहरू सिर्जना गर्छ। यी कुरामा सरकारको यो 1.5 वर्षमा त्यतातिर बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसको साथै जुन सम्पन्न हुन नसकेका आयोजनाहरू छन् जसले गर्दा हाम्रो उत्पादन शक्ति ह्रास भएको छ, उत्पादन बढ्न सकेको छैन, रोजगारीका अवसर सिर्जना भएको छैन, हामीले छुट्याएको पुँजीगत बजेट खर्च भएको छैन, त्यसलाई पनि त्यो चिजलाई पनि हामीले जुन विशेष गरी राष्ट्रिय गौरवका आयोजनाहरू अनि जुन इन्डस्ट्रियल कोरिडोरमा भएका पूर्वाधारहरू त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ। राष्ट्रिय महत्त्वका जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेल मार्ग जस्ता पूर्वाधार विकास आयोजना, सिमेन्ट उद्योग, स्टिल उद्योग, कृषि आधारित उद्योग, पर्यटन सेवासँग सम्बन्धित उद्योग तथा 300 भन्दा बढी स्वदेशी कामदारलाई रोजगार दिने र 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ उपयोग गर्ने उत्पादनशील उद्योगमा गरिने लगानीलाई विशेष प्रोत्साहनको व्यवस्था गरेको छु। यस्तै सरकारले मृगौला प्रत्यारोपण गरेका सबै प्रकारका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000 रुपियाँका दरले सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। त्यस्तै जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन तथा विविध राजनैतिक आन्दोलनका क्रममा बलिदान दिएका व्यक्तिको परिवारलाई मासिक 3,000 रुपियाँ भत्ता दिने नीति सरकारले ल्याएको छ। कोरोना प्रभावित न्यून आय भएका र असङ्गठित क्षेत्रमा रहेर काम गर्ने श्रमिकलाई एक पटकको लागि 10,000 रुपियाँ बराबरको नगद अनुदान दिने व्यवस्था पनि सरकारले गरेको छ। कोभिड-19 को प्रभावबाट रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक एवं असङ्गठित क्षेत्रमा रहेका करिब विपन्न गरीब 5 लाख परिवारलाई राहत स्वरूप एक पटकका लागि प्रति घर परिवार रु 10,000 का दरले निश्चित मापदण्डका आधारमा नगद अनुदान प्रदान गर्ने प्रबन्ध गरेको छु। यस्तो अनुदान रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक एवं असङ्गठित क्षेत्रमा रहेका अति विपन्न 5 लाख परिवारलाई राहत स्वरूप यो अनुदान उपलब्ध हुनेछ। कर्णाली, प्रदेश 2 र सुदूरपश्चिममा गरिबीको अवस्था झनै उच्च रहेको सन्दर्भमा बजेटको कार्यक्रमले त्यसलाई सम्बोधन गरेको छ। कोरोना महामारीले प्रभावित भएको अर्थतन्त्रलाई पुनरुत्थान गरी उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यले अर्थतन्त्र गतिशील हुने विश्लेषण गरिएको छ। यसले नेपाललाई विकासशील मुलुकमा स्तरोन्नति गर्दै सन् 2030 सम्म मध्यम आयको मुलुक बनाउने दीर्घकालीन लक्ष्यको आधार समेत तयार गर्न सहयोग पुग्नेछ। आर्थिक पुनरुत्थान गर्नको लागि त यो लगानीको वातावरण सहज हुनु पर्यो हैन। अब अहिले पनि तपाईको
हाम्रो जति यो अन्तर्राष्ट्रिय उडानहरू छन् अहिले त्यो सबै राम्रोसँग अझै चल्न सकिरहेको छैन होइन। दिनको 40-50वटा भन्दा बढी अन्तर्राष्ट्रिय उडान हुन्थे, पर्यटकहरू आउँथे, हाम्रै नेपाली विदेशमा काम गर्ने पनि जाने आउने हुन्थे होइन। त्यस्तै अब उद्योग क्षेत्रमा राम्रोसँग लगानी आउनै सकेको छैन होइन। अब थुप्रै सहुलियत दियो होइन। अब त्यसमा तपाईँको यो सोयाबिन भटमासको तेल होइन, यो पाम ओइल यस्तोले चाहिँ न उपभोक्तालाई राहत दिन सक्यो होइन, न सरकारलाई राजस्व दिन सक्यो, न त्यसले चाहेको मात्रामा रोजगार नै दिन सक्यो। त्यसैले अब चाहिँ सरकारले के हेर्नु पर्यो भने यो सहुलियत चाहिँ अलिक दीर्घकालीन खालको जुन लगानी हुन्छ, जस्तै अब अहिले सिमेन्ट आइरहेछ, त्यस्तै यो जलविद्युतले राम्रै गरिरहेछ होइन। निजी क्षेत्रले पनि निकै थुप्रै प्रोजेक्टहरू ल्याइरहेछ। त्यस्तो खालको उद्योग जसले मूल्य अभिवृद्धि गर्छ, स्वदेशी कच्चा पदार्थ उपयोग गर्छ, मुलुकमा बढी रोजगारी सिर्जना गर्छ होइन, त्यस्तो खालकोलाई चाहिँ सरकारले अझै प्रोत्साहन दिनु पर्यो। खास गरी पुँजीगत खर्च बढाउने र हामीले खोप उपलब्ध भएर हाम्रा गतिविधिहरू यदि हामीले सुचारू गर्न सक्यौँ भने आगामी यो 78-79 को आर्थिक वर्षमा आर्थिक पुनरुत्थान हुने सम्भव देखिन्छ। त्यसको लागि चाहिँ सबै सरकारवालाहरू त्यसतर्फ लाग्नुपर्ने होइन, ध्यान दिनुपर्ने स्थिति चाहिँ छ। दर्शकवृन्द, काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह निर्माण सम्पन्न भएको छ। छोटो समयमै विभिन्न अवरोध र समस्याका बावजुद भौतिक निर्माण कार्य सम्पन्न भएको छ र निकट भविष्यमै पूर्ण रूपमा सञ्चालनमा आउँदैछ। अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने उद्देश्यका साथ निर्माण गरिएको सुक्खा बन्दरगाहका फाइदाहरूबारे अबको रिपोर्टमा हामीले प्रस्तुत गर्नेछौँ। सरकारले अत्याधुनिक सुक्खा बन्दरगाहको रूपमा निर्माण गरेको चोभार सुक्खा बन्दरगाहको सबै निर्माण कार्य सम्पन्न भएको छ। सरकारले हिमाल सिमेन्ट उद्योग निर्माण गर्ने भनेर अलपत्र परेको जग्गालाई उपयोग गर्दै 2075 माघ 3 गते शिलान्यास गरी बन्दरगाहको संरचना कार्य निर्माण सुरु गरेको थियो। उक्त अत्याधुनिक बन्दरगाह निर्माणको लागि 1 अर्ब 60 करोड रुपियाँ ठेक्का सम्झौता गरिएको थियो, जसमा बन्दरगाह निर्माणको लागि विश्व ब्याङ्कले सहयोग दिएको हो। निर्माणको जिम्मा आशिष र साक्षी जोइन्ट भेन्चरले पाएकोमा आशिष कन्स्ट्रक्सन नेपाली कम्पनी थियो भने साक्षी चिनिया कम्पनी रहेको थियो। उक्त सम्झौता अनुसार सो बन्दरगाह 18 महिनामा निर्माण कार्य सम्पन्न हुने भनिएको थियो। तर विभिन्न अवरोध र कोभिड महामारीले गर्दा 14 महिना पछि धकेलिएर अहिले सम्पन्न भएको छ। भौतिक निर्माण काम सम्पन्न भएको छ। अब हामी त्यसलाई चाहिँ अपरेसनलमै ल्याउने, त्यो भनेको सबै सेवा सुविधा सहितको अपरेसनमा ल्याउने भनेर अहिले गृह कार्यमा छौँ। त्यो पूर्ण अपरेसनमा ल्याउनको लागि भन्सारको अफिस स्थापना हुनुपर्छ, क्वारेन्टाइनका अफिसहरू स्थापना हुनुपर्छ, अरू ब्याङ्किङ फेसिलिटीहरू हुनुपर्छ। त्यो निकायहरूसँग हाम्रो मन्त्रालयले कोअर्डिनेसन गरिरहेको छ। त्यहाँ ट्याक्स अफिस, भन्सार अफिस, क्वारेन्टिनहरू, ल्याबहरू यी सबैहरू त्यहाँ स्थापना भइसके पछाडि त्यो पूर्ण रूपमा अपरेसनमा आउँछ। फिजिकल वर्क चाहिँ कम्प्लिट भयो। अब ती अफिसहरू, त्यहाँ कार्यविधिहरू, प्रक्रियाहरू, त्यहाँको अर्गानोग्रामहरू बनाउनु पर्ने भावनाले हामी आन्तरिक छलफलमै छौँ। फेरि हाम्रो मन्त्रालयले मात्रै गर्ने भन्दा पनि अन्तर मन्त्रालयका निकायहरू हुन्, जस्तै भन्सार अर्थ मन्त्रालयले हेर्ने भयो, क्वारेन्टिनहरू कृषि मन्त्रालयले हेर्ने भयो, खाद्य पनि कृषिले हेर्ने भयो, ब्याङ्किङ अर्थतिर जाने भयो, सेक्युरिटीको कुराहरू छ त्यो गृह भयो। यी सबै मन्त्रालय र निकायहरूको कोल्याबोरेसन कोअर्डिनेसनमा हामी छलफल गरिरहेछौँ र चाँडै यसलाई अपरेसनमा ल्याउने हाम्रो योजना छ। चाहिने पूर्वाधारहरू चाहिँ सबै निर्माण गरिसकेको छौँ होइन। लागत चाहिँ 1 अर्ब 60 करोड चाहिँ हामीले अनुमान गरेको छौँ। अब ठ्याक्क परियोजना कम्प्लिट भएपछि ठ्याक्क कति लाग्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। यो परियोजनामा हेर्दाखेरि एउटा चाहिँ यो सुक्खा बन्दरगाह भयो, यसको लागत चाहिँ 1 अर्ब 60 करोड छ। त्यस्तै हाम्रो चाहिँ माथि अफिस बिल्डिङ र भन्सारको रेसिडेन्स र हाम्रो पनि त्यहाँ रेसिडेन्स पनि बन्दैछ, त्यो चाहिँ अर्को 20 करोडमा चाहिँ बन्दैछ। यसरी चाहिँ समस्त यहाँ भएको संरचना हेर्ने भने 1 अर्ब 80 करोडको हाराहारीमा चाहिँ हामीले चाहिँ यो सुक्खा बन्दरगाह प्लस अफिसहरू र चाहिँ रेसिडेन्स गरेर चाहिँ हामीले निर्माण गरिराखेको छौँ।
बन्दरगाहको मुख्य संरचनाहरू अहिले बनिसकेको छ। 220 रोपनी जग्गामा फैलिएको बन्दरगाहमा 3वटा मुख्य गेट, भन्सार, क्वारेन्टिन र प्रशासनिक गरी 3वटा भवन, 3वटा गोदाम, 3वटा सवारी साधनको चेक जाँच गर्ने संरचना निर्माण भइसकेको छ। यसै गरी कन्टेनर यार्ड र पार्किङ यार्ड सहित अन्य कार्य पनि सम्पन्न भएको छ। उक्त पार्किङ यार्डमा 500 कन्टेनर र 500 सवारी साधन अट्ने क्षमता निर्माण गरिएको छ। नेपालको व्यापार सहजीकरणका लागि हामी लजिस्टिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हाम्रो प्राथमिकता हो। त्यही प्राथमिकता अनुरूप हामीले चोभारमा यो सुक्खा बन्दरगाह ड्राई पोर्ट निर्माण गरेका हौँ। यसले चाहिँ व्यापारको लागत घटाउन सहयोग गर्छ। सामानहरू जुन अन्तर्देशीय बाटो भएर आउँछन् ती सामानहरूको काठमाडौँमा सिधै चेक जाँच हुन्छ, जसले गर्दा व्यापारीहरू या ट्रकहरू या जुन सामानहरू छन् तिनीहरूलाई झन्झट हुँदैन, त्यो सहजता हुन्छ, जसले गर्दा ओभरअल रूपमा कस्ट इफेक्टिभ हुन्छ। व्यापारमा वस्तुहरू र सेवाहरूमा लाग्ने जुन लागत छ त्यो लागत घट्छ। त्यो उद्देश्यले हामीले चोभारमा ड्राई पोर्ट निर्माण गरेका हौँ। यसले गर्दा वीरगन्जबाट त्यहीँनिर चेक जाँच भएर फेरि अपलोड अनलोड भएर काठमाडौँ आउने यहाँको वेयर हाउसहरूमा जुन समस्या हुन्थ्यो अब त्यो घट्छ। तातोपानीबाट सिधै काठमाडौँ, वीरगन्जबाट सिधै काठमाडौँ या रसुवाबाट सिधै काठमाडौँ आउँदाखेरि यहीँ चेक जाँच हुन्छ, ताकि व्यापार बिजनेस हाउसहरूले आफ्नो सामानहरू आफ्नो वेयर हाउसमा राख्न सक्छन्। त्यसले गर्दाखेरि त्यो लागत घट्छ। त्यो ड्राई पोर्टमा सबै फेसिलिटीहरू, ट्रकहरू या जुन क्यारियर हुन्छ त्यो क्यारियरहरू चाहिँ त्यहाँ जाने सुविधा हुन्छ, त्यहाँ स्टे हुन्छन्, चेक जाँच हुन्छ, भन्सारको सुविधा, क्वारेन्टिनको सुविधा लगायत व्यापार सहजीकरणका लागि चाहिने सम्पूर्ण सुविधाहरू त्यहाँ हुन्छन्। त्यहाँ अनलोड अपलोड गर्ने फेसिलिटीहरू हुन्छन्, त्यहाँ ग्राउन्ड ह्यान्डलिङ जस्तै त्यो पोर्ट ह्यान्डलिङ गर्छ। सबै कागजातहरू जुटाउनु पर्ने कुराहरू पनि त्यहीँ अभाइलेबल हुन्छन्। सामानहरू जाँच पास गर्ने, छुट गराउने सम्पूर्ण सेवाहरू एउटै क्षेत्रभित्र अभाइलेबल हुन्छन्। त्यसले गर्दाखेरि पनि एउटा काज लिन एउटा ठाउँमा जानुपर्ने, अर्को जानुपर्ने केही पनि छैन, त्यो पनि घट्छ। अर्को कुराहरू जति हामी सेन्ट्रलाइज हाम्रा संरचनाहरू छन्, जस्तै ल्याबका कुराहरू भयो, खाद्य प्रविधि या कृषि प्रयोगशालाहरू, यिनीहरूका सेवा सुविधाहरू पनि त्यहाँ भित्रै एभाइलेबल हुन्छन्, जसले गर्दा बिजनेस गर्ने मान्छेहरूको लागि डकुमेन्टेसनमा पनि सजिलो हुन्छ। अनि त्यो सहज रूपमा त्यो अनलोड अपलोड हुने र ट्रान्सपोर्टेसनमा त्यसलाई इज हुन्छ। अहिले काठमाडौँ ल्याउने सम्पूर्ण मालवाहक गाडीहरूको जाँचपास विभिन्न नाकामा हुँदै आएको छ, जसमा वीरगन्ज, विराटनगर, भैरवा, तातोपानीमा भन्सार सम्बन्धी सबै कार्य सकिएर आउनुपर्ने अवस्था छ। तर अब अत्याधुनिक चोभार बन्दरगाह सञ्चालनमा आएपछि काठमाडौँको लागि भित्रिएका मालवाहक गाडीहरू सिधै चोभार सुक्खा बन्दरगाहमा जाँचपास गर्न सक्नेछन्। चोभारमा बन्दरगाह तयार भएपछि भारतका विभिन्न नाका र चीनबाट भित्रिएका मालवाहक गाडीहरूले चेक जाँच व्यवसायले चाहेअनुसार भन्सारमा गर्न पाउनेछन्। साथै यो बन्दरगाह सञ्चालनमा आएसँगै अन्य भन्सारमा भिडभाड कम हुने र लागत पनि कम हुनेछ। यसले गर्दा विभिन्न नाकामा उडेर बस्नुपर्ने बाध्यता हट्नेछ भने काठमाडौँ तराई फास्ट्याग सञ्चालनमा आएपछि झन छिटो र सहज हुनेछ। आगामी दिनमा व्यापार घाटा कम गर्नको लागि पनि यो बन्दरगाह मार्फत निर्यातलाई प्राथमिकतामा राखेर सहज बनाउने सरकारको योजना छ। सरकारले बन्दरगाह निर्माण सम्पन्न भएसँगै यसलाई सञ्चालनमा ल्याउनको लागि अपरेसन मोडालिटीमा पनि गृह कार्य गरिरहेको छ। दर्शकवृन्द, सरकारले अध्यादेशबाट आएको बजेट संशोधन गरेको छ। आर्थिक पुनरुत्थान र जनतालाई प्रत्यक्ष राहत दिने विभिन्न कार्यक्रमहरू बजेटमा समावेश गरिएको छ। भौतिक पूर्वाधारका साथै आर्थिक सामाजिक विकासका योजनाहरू पनि बजेटमा समावेश गरिएको छ। परिमार्जित बजेटबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। यसका साथै काठमाडौँमा निर्माण सम्पन्न भएको सुक्खा बन्दरगाहका फाइदाहरूबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ।
यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।